हेलो गाइज, वेलकम टु माई ब्लग है। नयाँ ब्लग सुरु गर्दैछु। तपाईँ चाहिँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ या अस्ट्रेलियामा हुनुहुन्छ अनि यो ब्ल्याक किटमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो है। अब सधैँ काम मात्रै गरेर नि हुँदैन है, हप्तैभरि काम गरेर नि हुँदैन होइन। कहिलेकाहीँ यसो रमाइलो पनि चाहिन्छ होइन। रमाइलो यसो स्विमिङ गर्ने होइन, एक्सर्साइज हुन्छ एकदम। तपाईँहरूलाई थाहा नै होला त्यो कुराहरू होइन। अब तपाईँ ब्ल्याक हिटमा बस्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ ब्ल्याक हिटदेखि 3 मिनट मात्रै लाग्छ कि स्विमिङ पुल। अनि यो स्विमिङ पुलको नाम चाहिँ दाइ के हो र? यो ठाउँको नाम यो स्विमिङ पुलको ब्ल्याक हिट पुल भन्दा नि हुन्छ हो। ब्ल्याक हिट पुल एकदम राम्रो छ होइन। ठाउँ पनि रिल्याक्स पिस एकदम हेर्न सक्नुहुन्छ होइन। एकदम ठाउँहरू यो भ्यूहरू राम्रो छ। ब्ल्याक हिटमा बस्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ रिजनल ठाउँ हो एकदम। तर काम मात्रै गरेर नि हुँदैन यहाँ होइन। रमाइलोको लागि चाहिँ पुल स्विमिङ पुलहरू छ अनि ठाउँ पनि पिस छ होइन। खासै मान्छेहरू आउँदैनन्, रमाइलो छ। जे होस् भिजिट गर्नु होला तपाईँहरू ब्ल्याक हिटमा बस्दै हुन्छ भने चाहिँ।